प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रमक बनेको छ। प्रधानमन्त्री ओलीले संसदमा सोधेका प्रश्नलाई निमछरो भनेपछि कंग्रेसका नेताहरू आक्रोशित बनेका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले संविधानको मर्मलाई प्रहार गरेको आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रममा भएको त्रुटि सच्याउन संशोधन दर्ता गरे पनि जबरजस्ती पास गरेको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ द डेमा। केपी ओलीका अभिव्यक्तिहरू अत्यन्त नै कसैलाई मान्छे नगर्ने खाले, अब टक्क टाउको प्रचण्डका अभिव्यक्तिहरू, कहिले जङ्गल बस्छु भन्ने, कहिले के गर्छु भन्ने, अब यो अत्यन्त देशको नेतृत्व जसले चलाइरहेको छ, राष्ट्र जसको हातमा अहिले रहेको छ, त्यो नेतृत्वमा यस्तो असन्तुलन यो देशको लागि चाहिँ अनिष्ट कारण